ललितपुर महानगरपालिकाबाट सेवा प्रवाह गर्ने क्रम महासचिवलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा चेम्बर अफ कमर्सका आसनहरूका लागि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रममा म वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्य उद्घाटन समारोहमा हार्दिक स्वागत गर्दै सहज स्थान आसनहरूको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ गीत बनाइएको छैन, ताकि आकर्षक बनाऊ र अरूलाई संस्कृति र सम्पदा सहितको स्मार्ट र सुशासन सहितको हामीले समृद्ध महानगर बनाउने हाम्रो अभियान छ, र समृद्ध र सुशासन सहितको महानगर बनाउनको लागि पक्कै पनि एउटा पार्ट भनेको हामीले सरसफाइदेखि लिएर सुरक्षादेखि लिएर अनुशासन पनि हो, र यो चिजलाई कायम राख्नको लागि हाम्रो नगर प्रहरीले पक्कै पनि महत्त्वपूर्ण जिम्मेवारी र भूमिका खेलिरहेको छ, र आगामी दिनमा पनि योभन्दा अझ राम्रोसँग यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि नगर प्रहरीको सम्पूर्ण टिमलाई धन्यवाद तथा आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई हाम्रो नगरपालिकाको तर्फबाट धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु, र शुभकामना पनि भन्न चाहन्छु। म हाम्रो महानगर साँच्चै नै समृद्ध बनाउनको लागि, सुशासन सहितको स्मार्ट बनाउनको लागि सरसफाइदेखि लिएर सुरक्षादेखि लिएर सम्पूर्ण काममा यहाँहरूले नगरको योजना बमोजिम यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने पनि अपेक्षा र शुभकामना पनि राख्न चाहन्छु। र साथसाथै यो सबै दृश्य सँगसँगै यहाँहरूसँग एउटा अपेक्षा पनि म राख्न चाहन्छु, किनभने हामीले महानगरपालिकाको तर्फबाट र नगर प्रहरीले आफ्नो सोच बमोजिम यहाँसम्म यहाँको सबै दृश्यले पनि यहाँहरू हेरिराख्नु भएको छ, हामीले कसरी आफ्नो महानगरलाई अझ सुसज्जित र व्यवस्थित बनाउने भन्ने योजनामा हामी छौँ। यो सबै दृश्य हेरेर या नहेरेर पनि यहाँहरूले ललितपुर महानगरपालिकालाई, ललितपुर महानगरपालिकाको नगर प्रहरीलाई अझ थप के काममा चाहिँ नगर प्रहरीले हामीले व्यवस्थित गर्नुपर्ने नीतिगत रूपमा व्यवहारिक रूपमा छुटेका केही काम छ भने पनि यहाँहरूले ढुक्कैसँग हामीलाई सुझाव र सल्लाह पनि हामीले अपेक्षा गरेका छौँ, किनभने धेरै कुराहरू हामीले सोचेर पनि काहीँ कतै चुकिरहेको छुटिरहेको हुनसक्छ। त्यस कारण नगर प्रहरीको तर्फबाट र सिङ्गो महानगरपालिकाको तर्फबाट यो महानगरलाई अझ व्यवस्थित बनाउनको लागि के कस्ता थप कामहरू गर्नुपर्छ भन्ने पनि यहाँहरूको निरन्तर साथ सहयोग र शुभेच्छा साथसाथै शुभकामना र सल्लाह पनि रहनेछ भन्ने पनि अपेक्षा व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुझाव र सल्लाह र सकारात्मक साथ बिना ललितपुर महानगरपालिका पूर्ण हुँदैन, त्यस कारण यहाँहरूको निरन्तर सकारात्मक साथ र सुझावको पनि ललितपुर महानगरपालिका अपेक्षा गर्दछ। यो एउटा अंश मात्रै हो ललितपुर महानगरपालिकाले गरिरहेको कामको सबै दृश्य, हामीले अझै पनि धेरै काम गर्न बाँकी छ। समृद्ध महानगर बनाउनको लागि, सम्पदा सहितको संस्कृति सहितको महानगर बनाउनको लागि अझै पनि धेरै काम गर्न धेरै अभियानहरू हाम्रो बाँकी छ। ती अभियानहरूमा पनि यहाँहरू सबैको साथ सहयोग र सुझाव साथसाथै सकारात्मक सहयोगको पनि अपेक्षा ललितपुर महानगरपालिका गर्दछ। त्यो बेला मैले तत्कालीन कार्यपालिकाका केही मित्रहरूसँग बसेर छलफल गरेँ कि हाम्रो यो महानगरपालिकाको नगर प्रहरी
लाई सुस्त दुरुस्त पार्नको निमित्त हामीले हालसालै मात्र नेपाल सरकारबाट हालसालै रिटायर हुनुभएका सीताराम हाछिटुलाई चाहिँ हाम्रो महान नगरपालिकाले कसो होला भनेर मैले प्रस्ताव राखेँ। अनि तत्कालीन हाम्रो साथीहरूले चाहिँ एकदमै राम्रो छ मेयर साहब भनेर उहाँले भन्नुभयो र मैले उहाँकै अगाडि सीतारामजीले चाहिँ फोन गरेँ, अहिले तपाईँ महानगरपालिकामा आउनुहोस् न भने। अनि पक्कै पनि उहाँले तन्किएर हुन्छ हजुर भन्नुभयो, नभन्ने एक घन्टा जतिको दौरानमा उहाँ आउनुभयो र मैले उहाँलाई भने तपाईँले चाहिँ हाम्रो महानगर बलको प्रमुख भएर काम गरिदिनु पर्यो भनेपछि उहाँले चाहिँ त्यही बेला एकैचोटि हुन्छ भन्नुभयो। नभन्दै मलाई जहाँसम्म लाग्छ दुई दिन लाग्यो होला उहाँलाई चाहिँ हामीले अनबोर्ड गऱ्यौँ, अर्थात् नगर महानगरपालिकाको नगर प्रहरीको प्रमुखमा हामीले उहाँलाई भित्रायौँ। त्यो भित्राइसकेपछि प्रत्येक दिन जस्तो दिन दुगुना रात चौगुनी भन्छ नि, बस त्यस्तै किसिमको प्रोग्रेसहरू चाहिँ हामीले देख्यौँ, जुन कुरा अहिले यहाँ चाहिँ उहाँले यो श्रव्य दृश्यमा देखाउनु भयो। ती कुराहरू उहाँ आइसकेपछिको कामहरू हुन्, जुन कामलाई चाहिँ ललितपुर महानगर मात्रै होइन यो मुलुकको 293 स्थानीय पालिका स्थानीय नगरपालिकाहरूले चाहिँ मुक्त कण्ठले प्रशंसा गर्छ र यतिसम्म कि कतिपय मेयर साहबहरू त मेरो कार्यकक्षमा आएर हाम्रो सीतारामजीलाई चाहिँ हाम्रो पालिकामा चाहिँ 2 महिनाको लागि 3 महिनाको लागि चाहिँ काजमा खटाइदिनुहोस् भनेर पनि माग गर्न आउनुहुन्छ। मैले चाहिँ त्यसो गर्न सक्दिनँ, त्यो नगरौँ, म तपाईँहरूको सम्बन्धित टेक्निसियन अथवा नगर प्रहरी पठाइदिनुहोस् उहाँले ट्रेनिङ गर्नुहुन्छ भने नभन्दै त्यो कार्य पनि अहिले भइरहेको छ। तसर्थ उहाँ आइसकेपछि उहाँको कमानमा रहेका हाम्रा नगर प्रहरीहरूले जुन काम गर्दै आइराख्नु भएको छ यो चाहिँ अति राम्रो छ, एकदमै फर्स्ट क्लासको एकदमै राम्रो छ र यही कामले गर्दाखेरि ललितपुर महानगरपालिका अहिले धेरै ठाउँमा मुलुकभरि र मुलुकभन्दा बाहिर पनि ललितपुर महानगरपालिका चाहिँ प्रचार प्रसार हुनमा यो नगर प्रहरीको पनि देन छ भनेर भन्दा अति सहयोगलाई म महानगरपालिकाको मेयरको हैसियतले र महानगरको सम्पूर्ण नगरवासीहरूको तर्फबाट उहाँ र उहाँको टिम नगर प्रहरीहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। अब यहाँ चाहिँ अहिले सबै दृश्यमा जे जति कुरा देखियो नि यसमा कुनै पनि ठाउँमा जिन्दाबाद मुर्दाबाद पनि छैन, कोही मान्छेको रोदन पनि छैन, कोही मान्छेले चाहिँ मतलब यसको निमित्त विरोधका आवाज उठाएका पनि छैनन्, बस दे अल आर ह्याप्पी, सबै नै खुसी छन्। किनभने हामीले पहिला विधि पुर्याउँछौँ, विधि पुर्याइसकेपछि हामी कानुनमा जान्छौँ ताकि त्यहाँ चाहिँ तपाईँहरूको विधि पुगेको छैन खोइ हामीलाई पत्र कुनै जानकारी नदिकन हाम्रो चाहिँ श्री सम्पत्ति बिगार्न पाइन्छ भन्ने आदि इत्यादि कुराहरू पनि कतैबाट पनि आएको छैन। यो जति काम गऱ्यौँ यो गर्दाखेरिको अवस्थामा नगरवासीहरूको पनि यसमा चाहिँ एकदमै यसमा चाहिँ सहयोग छ, एकदमै राम्रो भइरहेको छ। तसर्थ म सम्पूर्ण नगरवासीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामीले अहिले भर्खरै हाम्रो त्यो जुन स्लोगन छ त्यसमा लेखेको स्मार्ट सिटीको जुन सन्दर्भ छ यो स्मार्ट सिटीमा चाहिँ ललितपुर महानगरपालिकालाई चाहिँ वी जस्ट वान्ट टु कन्भर्ट दिस सिटी इन्टु अ स्मार्ट सिटी भन्ने हिसाब किताब अन्तर्गत हामी अग्रसर भइरहेका छौँ। यो भन्दै गर्दा स्मार्ट सिटीका धेरै अवयवहरू छन्, त्यो एकैचोटि लागु गर्न त किमार्न सकिँदैन, इट टेक्स टाइम, समय लाग्छ, तर बिस्तार बिस्तारै हुन्छ। उदाहरणको निमित्त हामीले अहिले धेरै ठाउँमा स्मार्ट स्ट्रिटलाई राखिसक्यौँ, स्मार्ट स्ट्रिटलाई मात्र होइन स्मार्ट स्ट्रिटलाई राखिसकेपछि त्यहाँ चाहिँ हामीले सिसिटिभी पनि जडान गरिसकेका छौँ र यो सिसिटिभीको कनेक्टिभिटी भनेको नेपाल पुलिसको सेन्ट्रल ब्युरोसँग छ। तसर्थ यता कुनै पनि किसिमको घटना परिघटना हुँदाखेरि हामीले एकैछिनमा जुन सप्त पाताल पोखरी छ त्यहाँको लोकल मान्छेहरूले मुद्दा हालेर त्यो सप्त पाताल पोखरीको लालपुर जस्तो स्थानीय स्कुलमा गइसकेको पनि फिर्ता ल्याएर चाहिँ सप्त पाताल पोखरीमै कायम भयो, त्यो भनेको 14 रोपनी 10 आना 2 पैसा जग्गा हो,
त्यसपछि मैले चाहिँ अब यहाँ चाहिँ जे पाए त्यस्तो किसिमको काम नगर्नुहोस् डिपिआर गरौँ राम्रोसँग काम गरौँ भन्ने कुरा गरेँ। त्यसको चाहिँ हामीले डिपिआर गरेर एउटा राम्रो प्रोजेक्ट हामीले फर्मुलेट गऱ्यौँ। तर त्यही अवधिमा हामीले चाहिँ यो लखनखेलको राजदलसँग लगभग 28 रोपनी जग्गाको चाहिँ 3 पोख 4 पोखरी फिर्ता ल्याउनको निमित्त हामी सफल भयौँ। र त्यो भन्नको निमित्त हाम्रो गेस थियो 28 रोपनी, तर अहिले नाप्दाखेरि त 32 रोपनी रहेछ, राम्रै भयो। त्यो 32 रोपनी प्लस यो 14 रोपनी 10 दुई पैसा त्यो दुईटाई जोड्दाखेरि लगभग 46-47 रोपनी जग्गा हुन आयो। तसर्थ त्यो अशोक स्तूपको दक्षिण, अशोक स्तूपको पश्चिम यी ठाउँमा चाहिँ मैले भनेको छु कि यो ठाउँमा हामी कमलको फुल फुलाउँछौँ। र त्योभन्दा उत्तरतिरको यो सप्त पाताल पोखरीमा चाहिँ हाम्रो डिजाइन अनुसारले त्यहाँ चाहिँ मतलब ग्रिन एन्ड ब्लूको एउटा फ्युजन प्रोजेक्ट बनाउने भनेर हामी लागि परिसकेका छौँ। यसलाई चाहिँ हामीले दुईवटा प्रोजेक्टमा विभक्त गरेका छौँ। एउटा चाहिँ हामीले यो 45-46 रोपनी जग्गालाई चाहिँ हामी पहिला त्यसलाई चाहिँ आइसोलेट गर्ने, आर्मीको तर्फबाट आउनु पनि नहुने, आर्मीतर्फ जानु पनि नहुने गरेर चाहिँ हामीले यसलाई चाहिँ आइसोलेट गर्यौँ। त्यो भनेको चाहिँ जगडाखेलको चिडियाघर अगाडिको जुन संरचना छ, जुन फेन्स छ, बस त्यस्तै किसिमको फेन्सिङ प्रोजेक्ट हामीले सुरु गरिसक्यौँ। र अहिलेसम्ममा चाहिँ लगभग 60% काम चाहिँ भइसकेको छ। त्यो स्कुलको भवन भत्काउनुको निमित्त अलिकति समय लागेको थियो, तर त्यो काम पनि लगभग तुङ्गियो। तसर्थ अब अर्को 2-2.5 महिनाभित्रमा चाहिँ हाम्रो यो 45-46-47 रोपनी जग्गामा चाहिँ जाउलेखेलको जुन फेन्स छ, ट्रान्सप्यारेन्ट ग्रिन फेन्स छ, त्यस्तै किसिमको फेन्स लगाउने काम चाहिँ विदिन नेक्स्ट 2-3 मन्थ्समा चाहिँ वी आर गोइङ टु एकम्प्लिस द प्रोजेक्ट। 2-3 महिनामा चाहिँ त्यो सिद्धिन्छ भनेको भयो। नम्बर 2 चाहिँ हामीले त्यहाँ चाहिँ क्यास पेन्ट पिटहरू बनाउने, यसको निमित्त राजदलसँग राजदलमा चाहिँ 51 क्यास पेन्ट पिट बनाएर मैले अस्ति नै उद्घाटन पनि गरेर आइसकेँ। अनि तेस्रो कुरामा चाहिँ मभन्दा अलिकति जेठो बाटो, मभन्दा 2-3 वर्ष कान्छो, उहाँहरू सबैलाई थाहा छ, थाहा हुनुपर्छ कि यो पातनमा चाहिँ टिका भैरव पातन राजकुलो आइरहेको थियो, विच इज 14.2 किलोमिटर फार फ्रम सप्त पाताल पोखरी। तर त्यो चाहिँ खत्तम भयो, बिग्रियो। तर अहिले हामीले त्यो राजकुलोलाई फेरि ल्याउनको निमित्त गोदावरी नगरपालिकासँग सहकार्य गरेर हामीले अहिले यो चाहिँ ढोला हिँडीसम्म ल्याइसकेका छौँ। तर त्यहाँबाट भित्र ल्याउनको निमित्त अहिले हाम्रो एक्सपर्ट पिएस जोशी सरले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ, र उहाँले चाहिँ 1-1.5 महिनामा त्यो रिपोर्ट पेस गर्नुहुन्छ। र त्यसपछि हामीले त्यो राजकुलोलाई ल्याएर चाहिँ सप्त पाताल पोखरीमा हामी जोड्छौँ, जसले गर्दाखेरि सप्त पाताल पोखरीमा पानीको समस्या रहँदैन र त्यहाँ चाहिँ कमलको फुल फलेको तपाईँ हामीले विदिन नेक्स्ट 2-3 इयर्समा चाहिँ देख्न सक्नुहुन्छौँ, निरीक्षण गरिदिनुहोस्। अब कुरा रह्यो हाम्रो नगर प्रहरीले भए गरेको काम कुरोको बारेमा पनि अहिले त सबै देखा परि नै हेरि नै सक्नुभयो, भिजुअल नै हेर्नुभयो। अब पिक्चर स्पिक्स 1000 वर्ड्स भन्छ, यति जुन भिजुअल छ यसले त बिलियन्स अफ वर्ड्स चाहिँ बोलिसकेको छ, यसमा पनि शङ्का छ। अब मेरो एउटा सुझाव छ, अहिले हामीले देख्यौँ उहाँहरू काम गर्न ज्यादै हतार, जे काम पनि लेट्स डु गरौँ गरौँ भन्ने सिद्धाइहाल्ने, त्यस पछाडि हुन त म छु त फेरि होइन गर्नुहुन्छ। तर मेरो एउटा सुझाव अहिले हाम्रो उहाँ सरले पनि मलाई भन्नुभयो कि यो काम गर्दै गर्दा कुनै पनि इन्डस्ट्रीमा, त्यसमाथि पनि कन्स्ट्रक्सन इन्डस्ट्रीको पहिलो सिद्धान्त भनेको चाहिँ सेफ्टी फर्स्ट हो, सेफ्टी हुनै पर्छ। तपाईँ सीतारामजी र तपाईँको नगर प्रहरीहरूले यस्तो काम गर्न जाँदाखेरि तपाईँहरूलाई चाहिँ एउटा सानो घाउचोट पनि लाग्नुहुन्न, तसर्थ त्यसको निमित्त प्रिकसनरी मेथडहरू चाहिँ अप्नाउनुपर्छ। त्यो भनेको चाहिँ तपाईँहरू यी काम गर्न जाँदाखेरि हेलमेट लगाएको हुनै पर्छ, नम्बर 1। नम्बर 2 तपाईँको हातमा ग्लोभ्स हुनै पर्छ, पन्जा हुनै पर्छ। नम्बर 3 तपाईँको आँखामा चाहिँ
सनग्लासेस अथवा चश्मा चाहिँ हुँदै पर्छ। यी तिनवटा चारको कुरामा चाहिँ हामी कम्प्रोमाइजमा भयो। तपाईँ चाहिँ मलाई लेखेर दिनुहोस् तपाईँलाई कतिवटा हेलमेट चाहिन्छ, कतिवटा मतलब ग्लोभ्स चाहिन्छ, कतिवटा सेफ्टी ह्याटहरू चाहिन्छ लेखेर दिनुहोस्, म तुरुन्त व्यवस्थापन गरिदिन्छु है। अब उहाँहरूसँगै जोडेको अर्को एउटा मेरो फ्युचर प्लान छ, त्यो भनेको चाहिँ अहिले हामी देख्छौँ हाम्रो नगर काठमाडौँ भ्यालीभित्र जता हेरे पनि तारै तार छ घिन लाग्दो गरिकन। अब यो चाहिँ हटाउने काम भनेको त्यति सजिलो काम चाहिँ पक्कै होइन, तर हामी सुरु गर्न गइरहेका छौँ। हामी कहाँबाट सुरु गर्छौँ भन्दाखेरि सम्पदा क्षेत्रबाट हामी सुरु गर्छौँ। उदाहरणको निमित्त यो पुल्चोकको अशोक स्तूप जुन चाहिँ सम्राट अशोकले आजभन्दा 2300 वर्ष अगाडि बनाइएको स्तूप छ, पूर्वतर्फले हेर्दाखेरि स्तूपै नदेख्ने गरेको तारै तारले चाहिँ घेरिसकेको छ। त्यो कुनैको कसैको बिजनेस इम्प्रुभमेन्टको निमित्त, बिजनेस इन्हान्स गर्नको निमित्त हाम्रो सम्पदा हामी दाउमा राख्न चाहँदैनौँ। तसर्थ हामी निकट भविष्यमा यसका स्टेक होल्डर्सहरूलाई बैठकमा बोलाएर हामी उहाँले सफा गर्नुहुन्छ भनेदेखि ठिक छ, हामी उहाँलाई चाहिँ 7 दिन टाइम दिउँला, 10 दिन टाइम दिउँला, तर उहाँले गर्नु भएन भने हामीले यो कुनादेखि यो कुनासम्म चाहिँ हामी काटिदिन्छौँ। अर्को उपाय छैन, कुन चाहिँ तारले काम गरिरहेछ, कुन चाहिँ आइपिएस हो, कुन चाहिँ टेलिफोन हो, वी डोन्ट केयर, हामी चाहिँ दुवैतिर काटिन्छौँ। त्यो काम चाहिँ हामी निकट भविष्यमा गर्छौँ, तर विधि पुऱ्याएर गर्छौँ। पहिला हामी उहाँहरूलाई बैठक बोलाउँछौँ, उहाँहरू आफैले गर्नुहुन्छ सो मच बेटर, हाम्रो सुझाव पनि त्यही छ उहाँले गरोस्, तर उहाँले गर्छु भएन भने हाम्रो सीतारामजीको नेतृत्वमा त्यो सबै काटिन्छ। अनि सीतारामजीले गाल मतलब सीताराम एउटा सानो तितो अनुभव, हामी चाहन्छौँ यो महानगरपालिकाभित्रको ट्राफिक व्यवस्थापन राम्रो होस्। कतिपय ठाउँमा हामी वान वे गरिरहेका छौँ, त्यो राम्रो भइरहेको छ, तर कतिपय ठाउँमा हामीले इम्प्रुभ गर्छौँ, सुधार गर्छौँ भन्दाखेरि सङ्घीय सरकारको ट्राफिक पुलिसहरूलाई चाहिँ टाउको दुख्दो रहेछ, एकदमै हस्तक्षेपकारी भूमिका निर्वाह गरिदिने। ठिक छ, हामीलाई यदि सङ्घीय सरकारको ट्राफिक व्यवस्थापनले चाहिँ राम्रो चुस्त दुरुस्त काम गरेर नगरवासीहरूलाई चाहिँ सुविधा प्रदान गर्छ भनेदेखि हामी किन लाग्ने र हामीसँग जम्मा 75 जना नगर प्रहरीहरू छन्, हामीले उहाँहरूलाई अन्यत्र लगाउन सक्छौँ, अन्यत्र प्रोडक्टिभ काममा लगाउन सक्छौँ, तर सङ्घीय सरकारले ट्राफिकले चाहिँ ती काम गरिरहेको छैन। एकचोटि मैले भन्ने गरेको छु, हाम्रो दमकल ललितपुर महानगरपालिकाको दमकल महापालमा 55 मिनट त्यहाँ चाहिँ अगाडि जानु पनि सकेन, पछाडि आउनु पनि सकेन, उता चाहिँ आगलाई भएर बोलाइरहेको छ। भनेपछि यो अवस्था त ज्यादै भयावह भयो नि त। तसर्थ यस्तो किसिमको अवस्थालाई सुधार गर्नुको निमित्त हामीले वान वे गर्नु बाहेक अर्को विकल्प छैन, होइन भने हामीले चाहिँ भन्नु पऱ्यो मिस्टर मेयर दिस क्यान बी डन लाइक दिस भनेर भन्नु पऱ्यो, त्यो पनि नभन्ने केही पनि नभन्ने, तर हामीले गरेको काम कुरोमा चाहिँ अपलोड सिर्जना गर्ने यो काम चाहिँ अहिले भइरहेको छ, हेरौँ कति दिनसम्म त्यो गर्दो रहेछ, लेट्स सी। तसर्थ यी र यस्तो कुराहरूमा चाहिँ हामीले सुधार गर्नुपर्छ भन्ने मेरो भनाइ रह्यो। र अन्तमा मैले भन्ने गरेको छु कि ललितपुर महानगरपालिकामा चाहिँ एउटा डिआरआर अर्थात् डिजास्टर रिस्क रिडक्सन हामीले सेन्टर खोलेका छौँ। यो भनेको संविधान प्रदत्त स्थानीय पालिकाको काम हो। यो भन्दै गर्दा डिजास्टर भनेको सङ्कट भनेको कहिले कहाँ पर्छ नो वान नोज, मलाई पनि थाहा छैन, परिसकेपछि त्यसमा चाहिँ हामीले त्यो भवितव्यबाट धन जनको जोगाउने काम चाहिँ हाम्रो हो। तसर्थ त्यो कुरालाई मध्यनजर राखेर संविधानको अनुसूची 8 व्यवस्था गरे बमोजिम ललितपुर महानगरपालिकाले पुल्चोक दमकल क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ हाम्रो डिआरआर सेक्सन हामीले त्यहाँ खोलेका छौँ। एउटै छानामुनि दमकल, एउटै छानामुनि एम्बुलेन्स, सपान, नगर प्रहरी सबै कुरा ती छन्, र कसैलाई केही पर्दाखेरि 11:31 पैसा तिर्न नपर्ने टोल फ्री नम्बरमा फोन गर्न साथ हामीले भनेका छौँ 4 मिनटभित्रमा हामी सेवा प्रदान गर्छौँ भनेर। यो भन्दै गर्दा
हामीले यसको जब सुरुवात गर्यौँ त्यो बेलामा चाहिँ हाम्रो चक्र बहिन वडा नम्बर 12 को चक्र बहिनमा चाहिँ हामीलाई निवेदन गरेँ र एउटा राम्रो अर्को कुरा चाहिँ के थियो भने मैले हुन त मेरो यौवन नागरिकको कार्यकालमा मैले भनेको थिएँ कि हामी ललितपुर महानगरको सडकहरू चाहिँ हामी पानीले पखाल्छौँ भनेको थिएँ तर मेलम्ची नआएर दुःख पाइरहेको थियो तर अब त मेलम्ची पनि आइपुग्यो र हामीले अहिले सडक पखाल्नुको निमित्त हामीले दुईवटा इक्विपमेन्ट पनि किन्दैछौँ तसर्थ त्यो दिन धेरै पर छैन यहाँले देख्न सक्नुहुनेछ कि हामी चाहिँ सडकमा पानी छाप्दै सडक चाहिँ हामी सफा गर्ने भइरहेका छौँ बस अब योभन्दा पनि धेरै कुराहरू छन् अनि अरू अरू धेरै हाम्रो प्रोजेक्टहरू छन् ती सबै कुरामा म प्रवेश गरिनँ मात्र यहाँहरूलाई चाहिँ हामीले अब नगर प्रहरी तर्फबाट भए गरेको काम कुरोको श्रव्य दृश्य त यहाँहरूले हेर्नु नै भयो अब त्यसमा अलिकति सुधार गर्नको निमित्त मैले अलिकति सुधारका गुन्जाइसहरू पेस गरेँ र त्यही मौकामा मैले चाहिँ महानगरपालिकाको तर्फबाट अहिलेसम्ममा भए गरेका काम कुरोहरूको अलिकति अलिकति यो चाहिँ मलाई जहाँसम्म लाग्छ लेख्ने अब आशा गरौँ अर्को पटक हामी यसरी नै भेटेर कुरा गर्दाखेरि यो 10% चाहिँ भन्दिनँ 90% भनौँला है ल यति कुरा व्यक्त गर्नु